अब हाम्रो नेक्स्ट कार्यक्रम प्रवचन हो समाजभित्रको असमानता। मैं डाक्टर रोजनलाई अनुरोध गर्दछु उहाँले यो विषयमा आफ्नो प्रस्तुति गरिदिनु हुनको लागि। डाक्टर रोजन प्लिज। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, उपस्थित सबैलाई मेरो नमस्कार छ। आज हामी यो सधैँ जस्तै हामी हप्तै पछि एउटा टपिक लिएर आइराखेका छौँ। स्वामी वेदाद्री महर्षिको शब्दहरू र त्यसमा हामी केही चर्चा गर्छौँ। आजको टपिक यो समाजभित्रको असमानता अथवा असौहार्द्रता। अमिटीलाई सौहार्द्रता पनि भनेर भनियो, असमानता पनि भन्न मिल्यो, फेरि समानता पनि भन्न मिल्यो। समाजभित्रको असमानता र अथवा सौहार्द्रताको कमी, त्यसको सेरोफेरोमा यो सामाजिक विषय फेरि एकपटक हामी कुरा गर्दैछौँ। स्वामीजीले हामीले अस्ति पनि भन्यौँ कि एउटा जागरुक व्यक्तित्व जो आफ्नो चेतनामा जागृत भइसकेको छ त्यो व्यक्ति कहिले पनि स्वार्थी आफू मात्रको सोच्ने हुन सक्दैन। त्यसले अल्टिमेटली आफू हुँदै, परिवार हुँदै, समाजसम्म, विश्वसम्मको र ब्रह्माण्डसम्मको उसले चिन्ता अथवा चिन्तन गर्छ र त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी समन्वयात्मक गर्न सकिन्छ, कसरी सामञ्जस्यपूर्वक संसारमा सबै व्यक्तिहरू बाँच्न सक्छन् भन्ने चिजमा चिन्तन गर्दछन् यी जागृत भएका व्यक्तिहरू। र त्यस्तै हाम्रो स्वामीजी, हामीलाई थाहा छ उहाँ एउटा रियलाइज्ड बिइङ हुनुहुन्थ्यो र उहाँले हामी सबैलाई आध्यात्ममा मात्रै होइन, आध्यात्मको अल्टिमेट उद्देश्य भनेको सबैको हार्मोनी र सबैलाई एउटा माथिल्लो चरणसम्म चेतनाको र यो सांसारिक जीवनमा पनि सुख र शान्तिको अनुभवमा सबैजना पुग्न सकुन् भन्ने उद्देश्य नै हो। त्यसैले आजको हामी सुरु गरौँ यो चर्चा। यो स्वामीजी भन्नुहुन्छ कि आज हामी यो 21औं शताब्दीमा आइपुग्दासम्म हाम्रो इन्टेलेक्चुअल एडभान्समेन्ट, हामी इन्टेलेक्चुअली धेरै अगाडि आइसकेका छौँ भनेपछि हामी सुरुमा हाम्रो शारीरिक बल, मांसपेशीको जति युज गर्यौँ, त्यसपछि एउटा औद्योगिक क्रान्ति हुँदै आज एकदम टेक्नोलोजी यति हामी अगाडि आइसक्यौँ, हामीले स्पेसलाई नै आफ्नो कब्जामा राख्न सकिसक्यौँ। एक प्रकारले हामी यो जम्मै रेडियो वेभ सबै सिग्नलहरू जति पनि हामी इन्टरनेट र जति पनि यो आकाशिक मार्गबाट हामी चाहिँ हाम्रो विचारहरू एकअर्कासँग राखिराखेका छौँ। यो अवस्थासम्म एउटा इन्टेलेक्चुअल र टेक्नोलोजिकल एडभान्समेन्ट भइसकेपछि आजको समयमा वार्सहरू, यो जति पनि ठुला युद्धहरू अननेसेसरी भइसकेका छन्। युद्धहरू अननेसेसरी भइसकेका छन्। युद्ध भनेर सुरुमै स्टार्टमै हामीले किन बोल्यौँ भने यो सबैभन्दा मान्छेले आफ्नो भित्रको कन्फ्लिक्ट, आफ्नो भित्रको द्वन्द्वलाई सम्हाल्न नसकेपछि दुई व्यक्ति बीचको द्वन्द्व हुन पुग्छ। दुई व्यक्ति बीचको द्वन्द्व पनि सम्हाल्न नसक्ने अवस्थामा त्यहाँ समूहमा द्वन्द्व हुन्छ, समाजमा द्वन्द्व हुन्छ, देशमा द्वन्द्व हुन्छ र युद्ध सबैभन्दा ठुलो फर्म, हिंसाको फर्म भनेको युद्ध। भनेपछि हामीले युद्ध किन गर्थ्यौँ भने म भित्रको कन्फ्लिक्ट म्यानेज गर्न सकिनँ। किन सकिनँ? मैले एउटा अपेक्षा गरेको छु, त्यो अपेक्षा मेरो पुरा हुन सकेन भने मेरो भित्र युद्ध हुन्छ, द्वन्द्व हुन्छ। र त्यही अपेक्षा पुरा समूहले गर्न सकेन भने समूह बीचमा अर्को समूहसँग छ, मसँग छैन, उसलाई किन बढी
मलाई किन काम, यस्ता चिजहरूले द्वन्द्व सुरु हुँदै जान्छन् र अन्त्यमा कहिले एक्चुअल हाम्रो दैनिक जीवनयापनका चिजहरूको लागि युद्ध हुन्छ, केही साधारण बेसिक भनौँ न, साधारण नभनौँ बेसिक हाम्रो निड, फन्डामेन्टल निड्स पनि मसँग छैन भने त्यसको लागि आन्दोलन हुन्छ अथवा युद्ध हुन्छ। कहिलेकाहीँ विचारको लागि युद्ध हुन्छ, कहिले हामीले देखेका छौँ धर्महरूको कारण पनि मेरो यो ठुलो कि त्यो भनेपछि विचार अहिले हाम्रो युद्धहरूको प्रकार भिन्न भिन्न छ। कहीँ एकदम आधारभूत आवश्यकता पुरा हुन नसकेको अवस्थामा युद्धहरू भइरहेका छन्, कहीँ मेरो शक्ति, जोसँग शक्ति छ भनौँ, मिलिट्री शक्ति या अरू कुनै किसिमको फिजिकल शक्ति बढी छ, उसले मसँग छ भने मेरै कुरा मानिनुपर्छ भन्ने किसिममा जुन थिचोमिचो भइराखेको छ भनेपछि त्यसले द्वन्द्व निम्त्याएर त्यसको लागि युद्ध भइराखेको छ। कहीँ विचारमा मेरो विचार ठुलो, मेरो विचार लागू हुनुपर्छ भन्ने किसिमले युद्ध भइराखेको छ। तर स्वामीजी के भन्नुहुन्छ भने हामी यति बौद्धिक विकास भइसक्यो हाम्रो, र हाम्रो टेक्नोलोजी यति एडभान्स भइसक्यो, विश्व नै सानो, जति ठुलो भूगोल भए पनि एउटा सानो भिलेज कन्सेप्टमा आइसक्यो, एउटा गाउँ जस्तो भइसक्यो छ भने जो पनि जहाँ बसे पनि मान्छे एकअर्कासँग कनेक्ट हुन सकेको छ। त्यस्तो अवस्थामा यो द्वन्द्वको पराकाष्ठा जुन युद्धहरू हो त्यो आवश्यक छैन, अति नै अनावश्यक छ। यही युद्धहरू धेरै भएर यो संसारमा चाहिँ देश बीच विभिन्न द्वन्द्वहरू भइराखेका छन् र तिनीहरूलाई कसरी कम गर्न सकिन्छ भन्ने कन्सेप्टमा युनाइटेड नेसन्स, यो संयुक्त राष्ट्र सङ्घको कन्सेप्ट आएको थियो। र धेरै चिज एउटा समयमा त जति बेला यो स्थापना भयो त्यति बेला त लगभग सबै चिज नै यसले नै सुल्झाउँछ कि जस्तो किसिमले यो आएको थियो संयुक्त राष्ट्र सङ्घको कन्सेप्ट। त्यसले धेरै हदसम्म साना देशहरूले चाहिँ टाउको उठाउने मौका पाएर धेरै यो असंलग्न राष्ट्रहरू भन्नेदेखि लिएर विभिन्न चिजहरू त्यसपछि आए। तर स्टिल एउटा शक्तिको दम्भमा केही देशहरू, ठुला देशहरू विचार र टेक्नोलोजी, यही चिज जुन चिज मान्छेले प्राप्त गर्यो त्यसैलाई नै उसले आफ्नो थिचोमिचो गर्ने या आफ्नो प्रभुत्व जमाउने चिजको रूपमा त्यसलाई प्रयोग गर्न थालेको पनि देखिन्छ। र त्यसले गर्दा फेरि कहीँ आज पनि कम्प्लिटली मुक्त त भएको छैन, युद्धहरू मुक्त भएका छैनन्, द्वन्द्वबाट मुक्त भएको छैन संसार। तर धेरै हदसम्म मान्छेको ज्यानै जाने गरी जुन पहिला द्वन्द्व धेरै मात्रामा हुन्थ्यो, लाखौँ लाख मर्थे, अहिले त्यसमा केही कम चाहिँ भएको हो। तर मानिसको आफ्नो जीवनयापन र दैनिक जीवनशैलीमा त्यो वारको भन्दा बेटर स्थिति अझै धेरै ठाउँमा हुन सकेको छैन। तर जति बेला संयुक्त राष्ट्र सङ्घको कन्सेप्ट आयो त्यति बेला जुनसुकै ठाउँमा, संसारको जुनसुकै ठाउँमा पनि मानिसहरू बस्ने भए तापनि उनीहरू डर, त्रासको वातावरण र अरूसँग जुझ्नु पर्ने या अरूलाई सधैँ हिंसक भएर अथवा अरूबाट बच्नको लागि आफू पनि त्यस्तै खालको आक्रामक भएर बाँच्नु पर्ने जुन अवस्था थियो, त्यसबाट बचेर हटेर बाँच्न सक्ने एउटा केही कार्य अवश्य भएको छ आजसम्म। यी युद्धहरू र द्वन्द्वहरू सुरुमा कसरी सुरु भयो भनेर उहाँले भन्नुहुन्छ। जब यो हामी आज त 21औं शताब्दीमा इन्टेलेक्चुअली टेक्नोलोजिकली धेरै एडभान्स भइसकेका छौँ, तर यो विकास एकै दिनमा भएको होइन। जति बेला सुरुमा मानिस जङ्गलमै बास गर्थ्यो, सिकारै खेलेर आफ्नो जीवनयापन गर्नु पर्थ्यो, केही चिज भेटायो कन्दमूलहरू खाएर बस्नु पर्थ्यो, भर्खर आगो मान्छेले बाल्न सिकेको थियो, त्यति बेला अहिलेको अहिले नै हाम्रो आवश्यकता भोक नै सबैभन्दा ठुलो चिज थियो। त्यसपछि एउटा कुनै बासको व्यवस्था गर्नु र अरू हिंस्रक जनावरहरूसँग बच्नु नै धेरै ठुलो चुनौती थियो। त्यहाँबाट सुरु भएर एउटा समूहमा बस्न थाल्यो मानिस, र त्यसपछि एउटा समूहसँग अलिकति बढी दिनको लागि
खानपिनको जो गर्ने एउटा स्थिति हुन्थ्यो भने अर्कोको जो घुमन्ते स्थितिमा थियो तिनीहरूको नहुन सक्थ्यो। त्यही भएर आफूले नभेटाएपछि अरूको खोसेर अरूको चोरेर अरूसँग झगडा गरेर आफ्नो व्यवस्था गर्ने त्यो अवस्थामा थियो। त्यहाँबाट बिस्तारै जब खेती गर्न जान्ने भयो मानिस र जति बेला पपुलेसन कम थियो त्यति बेला केही मान्छेले अवश्य पनि आफूलाई सुखी खुसी अनुभूत गरे होला। तर तुरुन्तै हाम्रो जब मनले इच्छालाई चाहिँ नियन्त्रण गर्न सकेन र हामी अझै धेरै यो भयो हुन्थ्यो। आज एक दिनको खानेकुरा पनि जो गर्न नसक्ने मानिस र मुस्किल हुने मानिस आज पुस्तौं पुस्तालाई पनि हुने जति म सञ्चित गरेर जान्छु भन्ने स्थितिको इच्छालाई विस्तार गर्न थाल्यो। अनि अर्को किसिमले यो द्वन्द्व फेरि सुरु भयो। मलाई अझै 1 वर्षको लागि त केही सोच्नु पर्दैन भन्ने किसिमले अर्को ठाउँबाट खोसेर ल्याउने चिज सुरु भनेपछि हामी विकासको चरणमा इभोल्युसनको क्रममा हाम्रो उत्पत्ति नै कुनै हामीभन्दा तल्लो भनौँ न 5 इन्द्रियसम्मको मात्रै भएको कुनै विषले गएर आफूलाई बचाउनको लागि हिंसात्मक व्यवहार गर्नुपर्ने प्राणीहरूबाटै हामी आएका हौँ भने त्यहाँबाट आएका क्वालिटिजहरू त हामीसँग छँदै थिए। तर इन्टेलेक्चुअली डेभलपमेन्ट हुँदै जाँदा हामीले त्यो सिधै अगाडिमा शारीरिक भनौँ न क्षमता उपयोग गरेर अरूलाई हिंसा गर्न छोडे पनि मानसिक रूपमा घुमौरो रूपमा कहीँ फसाएर कहीँ दुःख दिएर छल कपट गरेर त्यो चिज आफूमा खोज्ने र हामी अरूभन्दा आफू ठुलो हौँ भन्ने चिज देखाउन हामीले थाल्यौँ। हाम्रो प्रभुत्व जमाउनको लागि म ठुलो हुँ, मेरो समाज ठुलो हो, मेरो समूह ठुलो हो, मेरो विचार ठुलो हो भन्ने प्रमाणित गर्नको लागि मानसिक रूपमा र त्यसैको बलमा अरू हात हतियार र विभिन्न चिज सङ्गठित रूपमा हामीले त्यो सुरु गर्यौँ। र त्यसैले सुरुमा यो चिज स्वाभाविक भए पनि इभोल्युसनको सुरुवाती फेजमा केही हाम्रा बेसिक निड्सहरूको पुरा गर्नको लागि हिंसा सही जस्तो लागे पनि आजको समयमा जति बेला हामीसँग प्रशस्त खानपिनको लागि घाँसबासको लागि प्रशस्त भनौँ न यो अभाइलेबल छ, हामीसँग जति पनि चाहिने चिजहरू छन् त्यही पनि कतै नपुग्छ। हामीलाई थाहा छ कि 2-3 वर्ष अगाडिको पनि रिपोर्टमा 30% भन्दा बढी मान्छेले कुनै न कुनै दिन खान पाएका छैनन् र थुप्रो मान्छेले धेरै दिनसम्म चाहिँ भोको पेट बसेर बाँच्नु परेको छ। भनेपछि एउटा पोभर्टी लाइनको मुनि थुप्रो मान्छे छन् खान नपाउने, एक छाक खान नपाउने दिनमा एक छाक मात्रै खानुपर्ने पनि 25 देखि 30% मान्छेहरू अथवा यो भ्यारी गर्ला, तर ठुलो मात्रामा छन् मान्छे अझै खान पाएका छैनन्। र अर्कोतिर के अवस्था छ भने त्यही युएनओकै डाटा र अरूको डाटाले के भन्छ भने हामीसँग 7.5 अरब जनसङ्ख्यालाई 3 वर्षसम्म खान पुग्ने उत्पादन हरेक साल भइरहेको छ भने यो कहाँ न कहाँ हामी कतै अतिरिक्त कुनै जो समृद्ध भन्ने हामी छौँ जो पनि देशहरू हामी बढी सञ्चित गरिराखेका छौँ यति कि अर्को कुनै 25-30% भनेको एउटा सिग्निफिकेन्ट पपुलेसन हुन्छ। त्यो 10% भए पनि अरबौँमा 10% भनेको पनि धेरै ठुलो पपुलेसन हुन्छ। त्यो सबैलाई हाम्रो सुप्रिमेसी हाम्रो पुस्तौं पुस्ताको लागि केही चिज गरिरहेछौँ भन्ने क्रममा हामी उतापट्टि धेरै ठुलो जमातलाई मार्कामा पारिराखेका छौँ। र यो अवस्थामा हामी सुरुदेखि अहिलेसम्म खाली तरिका मात्रै फरक हो, हामी गर्नलाई उस्तै खालको कार्य आज पनि गरिराखेका छौँ। स्वामीजी भन्नुहुन्छ तर समय त परिवर्तन भइसक्यो नि, समय त परिवर्तन भइसक्यो। यो लास्ट 3-4वटा सेन्चुरीमा, लास्ट 3-4वटा शताब्दीमा चाहिँ धेरै मान्छेको इन्टेलेक्चुअल क्यापेसिटीमा हामीले सही के हो गलत के हो भन्ने चिजमा साइन्स भनेको त भनौँ न खालि फिजिकल साइन्स मात्रै होइन कि मेटाफिजिकल साइन्समा पनि मान्छेले धेरै रुचि राखेर इन्ट्युसनको आधारमा, मेटाफिजिकल भन्नाले धेरै जस्तो इन्ट्युसनका धेरै एक्सपेरिमेन्ट गरिसकेपछि
त्यसमा धेरै बुद्धि लगाइसकेपछि इन्ट्युसनले, जसलाई धेरैले चान्स फ्याक्टर भन्छन्, तर चान्स फ्याक्टर भन्दा पनि इन्ट्युटिभ फ्याक्टरले धेरै अगाडि बढिसकेको मान्छे ले हामी आज टेक्नोलोजिकली धेरै एडभान्स भइसकेका छौँ र त्यसैको कारणले हामी यस्तो फिजिकली एकअर्कासँग नभेटाए पनि हामी यसरी जुममा मिटिङ गर्न सफल भएका छौँ। यो सबै त मान्छेको थिङ्किङ, इन्ट्युटिभ थिङ्किङ र एक्चुअल फिजिकल साइन्सको डेभलपमेन्टले पनि यहाँसम्म ल्याइ पुर्याएको छ। त्यही भएर समय त परिवर्तन भइसक्यो भनेपछि यो वार्सहरू र जति पनि युद्ध छ, द्वन्द्व छ, जसले चाहिँ मानिसको जनमानसको नै लाइफको र सम्पत्तिको चाहिँ धेरै खेर जान्छ यसमा। र यो चाहिँ आजको समयमा एकदमै अननेसेसरी, अनावश्यक। आजकल नेपालमा बाढी पहिरो आएको बेलामा, भूकम्पको बेलामा संसारका कति त नामै नसुनेका देशहरूले पनि हामीलाई सहयोग गर्यो होला। सो यस्तो अवस्थामा हाम्रो द्वन्द्व, युद्ध भनेको कम्प्लिटली अनावश्यक भइसकेको छ। समयले धेरै फड्को मारिसकेको छ, तर हाम्रो माइन्डसेट, धेरै व्यक्तिहरूको माइन्डसेट अझै पनि अगाडि आउन सकेको छैन, जसले गर्दा द्वन्द्वका केही घटनाहरू अझै पनि सुनिराखिएका छन्। अब जस्तै संयुक्त राष्ट्र सङ्घ जस्ता संस्थाहरू र देशको पनि गभर्नेन्स जुन छ, हामीले अस्तिदेखि त्यसले के चाहिँ सुरक्षित गर्नु पर्यो भने जो विक छन्, बल शारीरिक रूपमा विक छन्, जसले अपर्च्युनिटी पाएका छैनन् पढ्न लेख्नमा, हामी भनिरहेको छौँ इन्टेलेक्चुअली र टेक्नोलोजिकली, तर कति मान्छेको पहुँच त्यहाँसम्म अझै पुगेको छैन। र त्यही भएर उनीहरूको हक अधिकार र उनीहरूको चाहिँ भनौँ न एक्सप्लोइटेसनबाट बचाउनलाई, उनीहरूको दुरुपयोग नहोस्, उनीहरूमाथि कसैले चाहिँ अनधिकृत रूपमा चाहिँ उनीहरूमाथि सत्ता जमाउन नसकुन् भन्ने किसिमले हरेक देशको गभर्नेन्सले त्यसलाई बचाउन जरुरी छ। र सबभन्दा पहिला खानाको व्यवस्था, अनि त्यसपछि बासको व्यवस्था र पढ्न पाउने, ज्ञानको बाटोमा पुग्न पाउने व्यवस्था हरेक राज्यले, समाजले, विश्वले यो कानुन मार्फत जसरी हुन्छ यो ल्याउनु पर्ने आवश्यकता भएको छ। स्वामीजी अगाडि के भन्नुहुन्छ भने धर्मको, अब हामी अध्यात्मले कसरी मद्दत गर्न सक्छ? हाम्रा सबै धर्महरू जति पनि संसारमा छन् तिनीहरूको सुरुवात अध्यात्मबाटै भयो। भनेपछि जुन ठाउँमा जस्तो किसिमको वातावरण थियो त्यस्तो ठाउँमा सुहाउँदियो त्यो आध्यात्मिकताको विकास हुँदै जाँदा त्यसले धर्मको रूप लियो। र धर्म भनेकै के भने मानिसलाई कसरी सही किसिमले अगाडि बढ्नको लागि साधारण नियम कानुन दैनिक जीवनशैलीमा राख्न सकिन्छ, त्यो किसिमले त्यो राख्दा राख्दै पनि आध्यात्मिक चेतना कसरी जागृत हुन सक्छ भन्ने किसिमले सारा धर्महरू आएका हुन्। र ती सबै धर्मले के भन्छन् भने यो परमात्माको अनुग्रह, जुन डिभाइन ग्रेस छ, यो अनुग्रह र परोपकार, यो दुईटाको सबै धर्मले कुरा गर्छन्। चाहे त्यो हाम्रो हिन्दू धर्म हो, इस्लाम हो, अथवा मेन क्रिस्चियनिटी हो, जुन बुद्ध धर्म हो, सबैको यो मूल एउटा मन्त्र के छ भने परोपकार। र अर्को भनेको ग्रेटिच्युड, अनुग्रहको जुन भावना हो कि मैले जे पाइरहेको छु त्यसप्रति कृतज्ञ हुनुपर्छ, धन्यवादको भाव हुनुपर्छ भन्ने सबैले भन्छन्। र हामीलाई नैतिकता अथवा सदाचारको गुण आफूमा भरेर हामी अगाडि बढ्नुपर्छ भनेर यो तीनवटा चिज सबै धर्मले भनेका छन्। र यदि सबै धर्मले संसारमा गऱ्यो भने म नास्तिक छु, म कुनै धर्म मान्दिनँ भन्ने मान्छे एकदमै कम छन्। अहिले बढेका छन्, तर ती पनि के अर्थमा बढेका छन् भने म यो मान्दिनँ तर म यो एक्जिस्टेन्स त मान्छु नि, म नेचर मान्छु भन्ने किसिममा अगाडि आएका छन्। तर त्यो सायद आफ्नो आध्यात्मिक चेतनाको कमीले हुन सक्छ, किनभने प्रकृति नै त भगवान पनि हो, प्रकृति नै त त्यो चेतनाको अंश हो, जुन चेतनाको अंश हामी हौँ त्यही नै त प्रकृति हो। भाषा फरक भएको छ, तर म नास्तिक हो, म केही पनि मान्दिनँ, मेरो शरीरलाई पनि मान्दिनँ भन्ने चिज मान्छे कोही पनि छैन। र म मेरो शरीरलाई मान्छु भने त्यो पनि त प्रकृति हो, त्यो पनि त केही चिजले चलिरहेको छ। मान्छे कुनै पनि मान्छे आध्यात्मिकता बिना त बाँच्न सकिरहेको छैन, खालि उसको आध्यात्मिकताको डेफिनेसन फरक छ।
भनेपछि यो अवस्थामा र जसले प्रकृति प्रेमी हुँ भन्छ ऊ त अवश्य पनि परोपकार, अनुग्रह र सदाचारको कुरामा त अवश्य मान्दछ नि। र यस्तो अवस्था छ भने अझै पनि द्वन्द्व किन भइरहेको छ? अझै पनि सबैले यदि परोपकार नै सिकाउँछन्, सबैले अनुग्रह नै सिकाउँछन्, सबैले सदाचार नै सिकाउँछन् भने र त्यही चिज मान्छु भन्ने मान्छेकै बाहुल्य छ भने यो संसारमा त्यही पनि द्वन्द्व किन भइरहेको छ? मानिसहरू किन अर्को मानिसलाई मार्न तयार भइरहेको छ र सम्पत्ति लुट्न, पिट्न, सबै चिज गर्नको लागि युद्धको नाममा अथवा विद्रोहको नाममा, यो आन्दोलनको नाममा किन मानिसहरू त्यसको लागि तयार भइरहेका छन्? स्वामीजीको यो मूल प्रश्न, महत्त्वपूर्ण प्रश्न यो उठान गर्नुभएको छ। यो राम्रोसित हामी बुझ्न जरुरी हुन्छ। यो हामीलाई लाग्छ कि युद्धहरू समाजको अगुवाहरूले अथवा देशका जुन सत्तासीनहरूले, राजनेताहरूले अथवा राजनीतिक कर्मीहरूले बढाइराखेका छन्। तर के उनीहरू पनि हाम्रो सो-कल्ड धर्म जुन ठाउँमा, जुन परिवेशमा, जुन धार्मिकता सान्दर्भिक छ त्यो धार्मिक व्यक्तिहरूसँगैको साँठगाँठमा यो भएको होइन? अथवा ती धार्मिक व्यक्तिहरूले नै गलत गाइड गरेर यो सब भइरहेको त छैन? जो नेताहरू छन् अथवा जो सामाजिक अगुवाहरू छन् उनीहरू कुनै विचार, धार्मिक मात्रै नहुनु कुनै पनि विचारबाट गलत रूपमा प्रभावित भएर त यो भइरहेको छैन। यही विचार सही हो र अरूको विचार सबै गलत हो भन्ने जुन मानसिकता जब कुनै पनि सामाजिक अगुवाहरूले गर्छन्, नेताहरूले गर्छन्, देश चलाउनेहरूले गर्छन्, विश्वको धेरै समूहलाई, धेरै देशहरूलाई हाँक्न सक्ने त्यस्ता संस्थाहरूले गर्न सक्छन्, त्यसपछि ती गभर्मेन्टहरू पनि, ती सत्ताधारीहरू पनि, ती सामाजिक अगुवाहरू पनि साँच्चैमा युद्ध नै भड्काइराखेका छन्, द्वन्द्व नै भड्काइराखेका छन्। त्यो द्वन्द्वमा उनीहरू नै कारक तत्त्व हुन्। के त्यसो होइन र भनेर स्वामीजी सोध्नुहुन्छ। किनभने स्पिरिचुअल लिडर्सहरू नै अहिले बाँडिएका छन्। मेरो धर्म ठुलो, त्यो धर्म सानो, यो देखाउने चक्करमा अथवा मेरो धर्मले सबैभन्दा बढी विकास या सामञ्जस्यता अथवा सुख दिन्छ भनेर मान्छेले प्रलोभन पनि दिन भ्याएर आफ्नो पक्षमा मान्छेहरूलाई पार्नलाई यी स्पिरिचुअल संस्थाहरू पनि लागिरहेका छन्। स्पिरिचुअल नहुनु, धार्मिक हुनु, धार्मिक संस्थाहरू लागिरहेका छन्। र त्यो गर्ने क्रममा हामीले दुईटा जमात, दुईटा समूह, दुईटा धार्मिक सोच राख्ने अथवा दुईटा विचार, यसलाई धर्म भनेर जुन हामी भनिरहेका छौँ त्यति बेलाको समाजमा अहिलेको जस्तो राष्ट्रिय नियम कानुन संविधान हुँदैन थियो र त्यस्तै धार्मिक नियम कानुनलाई नै राष्ट्रले अँगालेको हुन्थ्यो, अङ्गीकृत गरेको हुन्थ्यो। त्यही भएर त्यति बेला जुन धर्म भनिराखेका छौँ त्यति बेलाको समाज चलाउने एउटा रुल्स रेगुलेसन थियो। अहिले हामीसँग संविधान छ, हाम्रो हरेक देशमा छ, हरेक देशमा कानुनको व्याख्या र नियमावली, नियमहरू छन्। ती सबै केवटा गाइड भएर आएका छन्। के त्यसमै त सुरुमै त्रुटि छैन? त्यसलाई बनाउने क्रममै त केही चिज हामी गलत दर्शन या गलत विचारले प्रेरित भएका छैन? र त्यही गलत विचारलाई समातेर एउटा सामाजिक अगुवा, देश चलाउने व्यक्तिहरू, समाज चलाउने व्यक्तिहरूले भेदभाव गर्न थाल्यो भने अनि द्वन्द्व सुरु हुन्छ समाजमा। र त्यही द्वन्द्वले हाम्रो अहिलेसम्मको इन्टेलेक्चुअल डेभलपमेन्ट, अहिलेसम्मको ग्याजेटहरूमा डेभलपमेन्ट, टेक्नोलोजिकल डेभलपमेन्टलाई फेरि धराशायी बनाउनतिर उन्मुख गर्छ। जसरी हामीले सुन्छौँ कि महाभारतकालीन समयमा आणविक युद्ध भएको थियो रे भनेर कतिजना मान्छेले भन्नुहुन्छ। तर भयो कि त्यसपछिको समय त हामी एकदम अन्धकारमय युग देख्यौँ। हामी अहिले भर्खर 3-4 शताब्दी भन्दा पहिला त युद्ध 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 मात्रै थियो। साना साना राज्य थिए, टुक्रा टुक्रा राज्यहरू थिए। भनेपछि
त्यत्रो समृद्ध भएको समय, त्यति आणविक शस्त्र अस्त्रसम्म भएको अवस्थामा पुगेर मान्छेले सही निर्णय सही चीज गर्न नसक्दा युद्धमा होमिँदा संसारको एउटा मोस्ट सिभिलाइज्ड अवस्थाबाट हामी फेरि अन्धकारमय युगमा आइपुग्नु पर्यो। फेरि हामीले सही किसिमले यसलाई एड्रेस गर्न सकेनौँ भने अहिले नै सबैलाई समानतातर्फ सौहार्दतातर्फ लग्न सकेनौँ भने, र जसको अगुवाई गर्नुपर्छ धार्मिक संस्थाहरूले, किनभने धेरै जसो विचारहरू जुन स्टेटहरूले लिएको छ त्यो स्टेटहरू तिनैबाट प्रभावित छन् धेरै जसो। र त्यो अवस्थामा हामीले यी चिज सौहार्दता कायम गर्न सकेनौँ भने हामी फेरि सिभिलाइजेसन एकदम चाँडो, यति चाँडो टेक्नोलोजी बढिराखेको छ, यति चाँडो रोबोट्सहरूको युज बढिराखेको छ कि आज मान्छेले यहाँनिर बटन थिच्ने त कुरै सोच्यौँ, एउटा भोइसले पनि अथवा सङ्कल्प शक्तिले पनि एउटा अटोमेटेड आणविक भट्टी चाहिँ विस्फोट हुन सक्ने अवस्था भइसकेको छ। त्यो अवस्थामा हामीले यस्ता द्वन्द्वलाई अझै राखिराख्ने हो, द्वन्द्वको कारणलाई अझै छोडिराख्ने हो भने कुनै पनि दिन फेरि भयावह हामी अवस्थामा अथवा डिस्ट्रक्सनमा, विध्वंसमा परिणत हुन सक्छौँ, जुन यो समाजको यति दिनको इभोल्युसन, ज्ञान र हाम्रो शारीरिक फिजियोलोजिकल र हाम्रो भौतिक शास्त्रमा पनि जति वैज्ञानिक जति पनि भन्छ हामी, ती सबै चिज जुन उत्कृष्ट अथवा शिखरमा पुगेको आजको अवस्था छ त्यसबाट एकैचोटि शून्यमा अथवा धराशायी हुन कुनै पनि अलिकति पनि समय लाग्दैन। त्यो यसको कारण के हो भन्दा, जसले स्वामीजीले त्यही भन्नुहुन्छ कि एउटा स्टेटले लिएको विचार अथवा अगुवाहरूले लिएको विचार र त्यसमा धार्मिक विचार बोकेका मान्छेहरूको सह विचार भनौँ न, उनीहरूसँगै संलग्नता र उनीहरूको बाहुल्यता त्यो डिसिजन मेकिङमा र उहाँहरूको जति सरोकारमा जति मान्छे छन्, सरोकारवाला भन्ने शब्द आजकल धेरै कमनली युज हुन्छ, जति पनि निर्णय गर्दाखेरि सरोकारमा रहेका व्यक्तिहरू सबै नै कुनै न कुनै एउटा एक्सेन्ट्रिक विचारबाट, एकातिर ढल्केको विचारबाट प्रभावित हुँदा यी द्वन्द्व र युद्धहरू अझै भइराखेका छन्। त्यही भएर हामी सबैले जो आध्यात्मिकतामा हामी अगाडि बढिराखेका छौँ, हामी सबैको दायित्व हुन्छ कि हरेकलाई म जस्तै बराबर समान आफूले मान्नु र हामी हरेक व्यक्ति जो एउटा भनौँ न यस्तो हामीले मौका पाएका छौँ सरलीकृत कुण्डलिनी योग, यसमा डाइरेक्टली हामी के बुझ्न सक्छौँ भने हामी र अर्को व्यक्ति एउटै हो। त्यही ऊर्जा जुन ममा छ चलिराखेको, ममा जुन भाइब्रेट गरिराखेको ऊर्जा छ त्यही अर्को व्यक्तिले पनि अनुभव गरिराखेको छ, त्यही यो ब्रह्माण्डमा पनि अनुभूत गरिराखेको छ। त्यो हामीले यही मेडिटेसन प्रक्रिया, स्वामीजीले दिनुभएकै मेडिटेसन प्रक्रियाबाट हामीले जान्ने, प्रत्यक्ष अनुभव गर्ने, यो ज्ञान कुनै इन्टेलेक्चुअल डेराइभेसन होइन, यो प्रत्यक्ष अनुभूत गर्ने मौका पाएका छौँ। यसले हामीलाई के प्रेरणा दिन सक्नुपर्छ र हामीले लिन सक्नुपर्छ भने हामी अर्कोलाई असमान व्यवहार नगरौँ, हामी हरेक व्यक्तिसँग सौहार्दतापूर्ण हामीले व्यवहार गरौँ र हामी हुँदै त्यो परिवारमा होस्, त्यो परिवार हुँदै समाजमा होस्, समाज हुँदै देशमा होस् र विश्वमा होस् र सारा संसार द्वन्द्वरहित सही मानेमा आध्यात्मिकताको उद्देश्यलाई प्राप्त गर्ने खालको होस्। म यति नै भन्दै आजको टपिकमा विराम लाउन चाहन्छु। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन, यहाँहरू सबैलाई नमस्कार अनि धन्यवाद। बी ब्लेस्ड बाई द डिभाइन। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू भेरी मच। यो एउटा राम्रो र महत्त्वपूर्ण विषय थियो। सम्भवतः सिम्पल देखिए पनि यो ठुलो पजल नै हो। कहिलेकाहीँ के हुन्छ भने मैच्योर भइसकेको व्यक्तिलाई चेन्ज गर्न साह्रै गाह्रो हुन्छ। तर समाजलाई चेन्ज गर्ने हो भने यो अनवरत प्रयासमा लाग्दाखेरि
सानै एजका पपुलेसनदेखि नै यदि हामी आध्यात्मिक चिन्तन दिन सक्यौं, यो भावना दिन सक्यौं कि सबै समान हुन्, झगडाको कुनै जरुरी छैन, वारको कुनै जरुरी छैन, त्यस बेला त्यो विचार लिएर हुर्केका व्यक्तिहरू यदि गभर्नमेन्टमा अथवा पोलिटिकल पावरमा गयो भने सम्भवतः उनीहरूको चिन्तन चाहिँ बढी से बढी सही दिशामा हुन्छ। जो अलरेडी परिपक्व छन्, उनीहरू एकातिर ढल्केका छन्, त्यसलाई रिभर्स गर्न गाह्रै हो। तर हुन्छ कहिलेकाहीँ त्यसमा पनि हुन्छन्। यदि ती व्यक्तिहरू बुद्धिमान छन् भने र राम्रो विचार गर्न सक्ने क्षमताका छन् भने एकातिर जतातिर ढल्के पनि ल यो वार त बचाउनै पर्यो, यो अत्याचार बचाउनु पर्यो, यो गरिबीलाई निर्मूल गर्नै पर्यो, अठोट लिए भने धेरै परिवर्तन र सकारात्मक परिवर्तन सम्भव छ। त्यसैले अहिले भनिन्छ कि यो बडा जरुरी छ कि कमिटमेन्ट र यो अठोट लिनु बडा जरुरी छ र हामी विश्वास गरौँ कि बिस्तारै बिस्तारै र हाम्रै नेपालमा अहिले धेरै प्रयास भइरहेछन् आध्यात्मिक क्षेत्रमा, धेरैजना धेरै केन्द्र लाग्नु भएको छ कि आउने पपुलेसन र इभन करेन्ट पपुलेसन पनि राम्रो हुँदै जाओस् र पछिका दिनहरूमा यस्ता कन्फ्लिक्ट नआओस्। हामी चाहिँ डाक्टर रोजनलाई धन्यवाद दिउँ, उहाँलाई विश गरौँ। डाक्टर रोजन बी ब्लेस्ड, बी ब्लेस्ड, बी ब्लेस्ड। डाक्टर रोजनका परिवार सबैजना बी ब्लेस्ड, बी ब्लेस्ड। अब साथीहरू आफ्नो मनमा केही छ भने सेयर गर्नुपर्ने प्लिज गरौँ। हामी लास्ट पार्टमा जाउँ। एउटा थट्स डाक्टर शाहले छोडेर जानुभएको छ। मलाई आजको अमृत बाणी भनेर उहाँले चलाइरहनु भएको छ। कसै न कसैले एउटा स्टेटमेन्ट हामी ल्याउँछौँ। आजको के छ भने awareness increases the willpower. Awareness increases the willpower. Willpower increases the power of thought. Thought force activates the physical body and eventually the results are produced. Awareness भनेको अब यो फेरि म एकचोटि पढ्छु, ल लामो रहेछ म फेरि पढ्छु। Awareness increases willpower. संकल्प शक्ति, जागरूकताले संकल्प शक्ति बढाउँछ। Willpower increases the power of thought. संकल्प शक्तिले हाम्रो कुनै पनि विचार लियौं भने त्यसको पावर बढाउँछ, विचारको शक्ति बढाउँछ। The thought force activates the physical body. हाम्रो शरीरलाई एक्टिभेट गर्ने काम त्यो विचार शक्तिले गर्छ र त्यो शरीर जब कार्यमा आउँछ त्यसपछि केही रिजल्ट निस्किन्छ, रिजल्ट प्रोड्युस हुन्छ, केही त्यसमा परिणाम देखिन्छ। यही नै आजको उक्ति थियो। यो हाम्रो स्वामीजीको उसँग पनि मिलिरहेको छ। यसमा केही एडिसन डाक्टर साहब? ठिकै छ। विचार मात्र, यो विचार नेगेटिभ भयो भने रिजल्ट फाइनली नेगेटिभ हुन्छ, विचार पोजिटिभ भयो भने रिजल्ट फाइनली पोजिटिभ हुन्छ, यति मात्र। र यसमा म एउटा सानो प्र्याक्टिकल युजको पोइन्ट हामी जुन फिजिकल एक्सर्साइजेस गर्छौँ, हामी फिजिकल एक्सर्साइजेस गर्छौँ त्यसमा यो धेरै अरू यो आध्यात्मिकहरूले पनि यसै गरी गर्नुहुन्छ। तर स्वामीजीले के भन्नुहुन्छ, आँखा चिम्लेर धेरै जसो एक्सर्साइज हाम्रो आँखा चिम्लेर गर्नुपर्ने छ। त्यति बेला के हुन्छ भने अवेरनेस शरीरको बढ्छ र त्यसमा संकल्प शक्ति हाम्रो मेडिटेसनले बढिसकेको छ र हाम्रो थटले जुन हाम्रो शरीरको जुन भाग हामी चलाउँछौँ, जुन पार्टको हामी एक्सर्साइज गर्छौँ, त्यति बेला हामीलाई चाहिएको जुन रिजल्ट हुन्छ हाम्रो त्यो पार्टमा, शरीरको त्यो भागमा जीवन शक्ति, चुम्बकीय शक्ति, ताप, जल र वायुको प्रवाह राम्रोसित हुन्छ र सही रिजल्ट हामीले देख्छौँ। त्यो प्र्याक्टिकली हामी हाम्रो हरेक एक्सर्साइजमा युज गर्न सक्छौँ। तर यो जुन स्टेटमेन्ट छ यो भनेको हाम्रो सम्पूर्ण व्यवहारिक जीवनमा
कुनै पनि कार्यमा हामी जागरुक भयौँ भने हामी सही परिणाम, राम्रो चिजले राम्रो परिणाम, नराम्रो सोचले नराम्रो परिणाम हामी पैदा गर्न सक्छौँ। र कुण्डलिनी मेडिटेसन सिकिसकेका हामीहरू यो मैले भनिरहनु पर्दैन, पावर यति बढी हुन्छ कि एउटा पनि गलत विचार नआओस् र विचारलाई तपाईले टिपिहाल्नु भयो भने त्यसलाई तुरुन्तै सुपर इम्पोज गर्नुस्, किनकि हाइली चान्स हुन्छ अरू साधारण व्यक्ति भन्दा हाम्रो कि हामीले भनेको चिज म्यानिफेस्ट होस् भन्ने एकदमै धेरै चान्स हुन्छ। त्यही भएर गलत चिज आउँदै नआओस्, हामी त्यसरी ट्रेन गरौँ, आइहाल्यो भने त्यसलाई सुपर इम्पोज गर्न सकौँ। यति नै भने र आजको यो कार्यक्रम सबैको सहमति छ भने आज यहीमै अन्त्य गरौँ। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँहरूको दिन शुभ होस्, सबैको राम्रो होस्। धन्यवाद। बी ब्लेस्ड बाई द डिभाइन।